मानेश्री लीला मगर समय 3 मिनट, यसपछि मानेश्री शान्त मानवी। सम्मान्य सभामुख महोदय, यो महिला आयोग ढिलै भए पनि यो विधेयक आएको छ, त्यसमा केही कुराहरू कमी भएको छ। ती विधेयकमा कमी भएका कुराहरू थपिदिनको निम्ति केही बुदागत रूपमा म यहाँ राख्न चाहन्छु। महिलाहरूलाई सशक्तिकरण गर्नको निम्ति र उनीहरूको क्षमता अभिवृद्धि गर्नको निम्ति महिला आयोगले बजेटहरू छुट्याउनु पर्ने हुन्छ। त्यस कारणले महिला आयोगलाई बजेट छुट्याइरहँदाखेरि त्यहाँ गर्ने कार्यक्रम अन्तर्गत पूर्ण रूपमा पुग्ने किसिमले चाहिँ नि दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। त्यस्तै गरेर महिला आयोगले समाजमा हाम्रो देशभित्र महिलाहरूमाथि घटेका विभिन्न हिंसाहरूमा निष्पक्ष तरिकाले छानबिन गरेर त्यसको निराकरणको निम्ति अथवा न्याय दिलाउनको निम्ति फास्ट ट्र्याकबाट गर्नुपर्छ अथवा गर्न पाउनुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। अर्को कुरा, महिला आयोगमा विभिन्न जात जातिका महिलाहरूलाई पनि उनीहरूको क्षमता अनुसार सहभागी गराउनुपर्छ, साथै श्रमजीवी महिलाहरूको पनि त्यहाँ पहुँच हुनु जरुरी छ भन्ने कुरा पनि राख्न चाहन्छु। अर्को कुरा, समाजमा घट्ने विभिन्न किसिमका कुसंस्कार र कुरुतिहरूलाई हटाउनको निम्ति उनीहरूले महिला आयोगका पदाधिकारी अथवा महिला आयोगले चाहिँ नि त्यहाँ पुरुष र महिलाहरूलाई सँगै राखेर सचेतनामूलक प्रशिक्षण र कार्यक्रम गर्ने गर्नुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। र अन्यायमा परेका महिलाहरूलाई न्याय दिलाउनको निम्ति उसले चाहे जुनसुकै ठाउँमा होस् हस्तक्षेप गर्न पाउनुपर्ने अधिकार चाहिँ नि दिनुपर्छ भन्ने कुरा राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।